यो अपेक्षित नहीं थियो किनभने हामी त चाहन्थ्यौ छिटो भन्दा छिटो अनुसन्धान टुङ्गियोस्, 24 दिनसम्म सन्दीपलाई राख्नु नपरोस्, सन्दीपको बारेमा चाँडो भन्दा चाँडो नेपाल प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइसकेपछि त्यो आधारमा के गर्ने कुरा तय सरकारी वकिलको कार्यालयले गर्नेछ, सामान्यतया मुद्दामा जान्छ। तर अब प्राय नियम के हुन्छ भने यो मुलुकी ऐन अपराध संहिता 2074 अन्तर्गतका कुनै पनि फौजदारी केसमा त्यति ऱ्यापिडली अनुसन्धान भएर छिटोभन्दा छिटो टुङ्गिँदैन, यसमा 24 दिन प्राय समय लिन्छ। अब त्यो हेरिकन 20 गते सन्दीप पक्राउ परे, आज 2 गते भयो, हुन त हिजै जानुपर्ने हो त्यहाँ सन्दीपलाई म्याद थप्न। हिजो चाहिँ सत्यमोहन जोशीजीको अब महान व्यक्तित्व सत्यमोहन जोशीको श्रद्धाञ्जलीमा सबै सरकारी अफिसमा बिदा दिइएको थियो, त्यसकारण आज 2 गते उनको 5 दिनको लागि म्याद थपिएको छ। 17 दिन भयो। अब यसै गरी 17 दिनमै उनलाई अब रायसहित प्रतिवेदन दिने हो कि प्रहरी अथवा त्योभन्दा म्याद लम्बिन्छ भन्ने कुरामा पनि हामी जानुपर्छ। मलाई जहाँसम्म लाग्छ बयान चाहिँ एकसरो सकिएको भन्ने मैले सुनेको छु सबैको। अब जो त्यहाँ वादी प्रतिवादी भन्छ नि, नाबालिका प्लस सन्दीपको बयान लगभग सिद्धिसकेको छ, अब साक्षीहरूको बयान गराउने होला, फ्यामिली मेम्बरहरूको अलिकति बयान होला, त्यसपछि यो मुद्दाले अलिकति ऱ्यापिडली अगाडि बढ्छ। र अहिलेसम्म सन्दीप भनेको आरोपी हुन् अभियुक्त पनि होइनन्, उनलाई अब गौशाला हिरासतमा राखिएको छ र उनको हेल्थ अलिकति खस्किएको भन्ने मैले सुनेको छु। अलिकति यो बिचमा भाइरल ज्वरोले छोएको हो कि भन्ने कुरा आएको थियो, यद्यपि त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन भन्ने मैले त्यहाँबाट थाहा पाएको छु। तर पनि के हुन्छ भने नि भाइ, जस्तो हिरासत भने हिरासत के, कस्टडी इज कस्टडी। त्यहाँ तपाईँले भने जस्तो लोबेट हुँदैन, त्यहाँ मजाले पलङ हुँदैन। अब त्यो 5 स्टार 7 स्टार संसारका उत्कृष्ट लग्जरियस होटलहरूमा एकदम आनन्दको जीवन बिताएको एउटा टप क्रिकेटरले त्यस्तो त्यो भुइँमा चट्ट, अब त्यहाँ कुनै सुविधा पनि हुँदैन, केही पनि हुँदैन, कमन टोयलेट बाथरुम हुन्छ त्यहाँ, अब के भन्ने तपाईँलाई। यत्रो दिन गुजार्दा सन्दीपलाई कस्तो अवस्था भयो होला म कल्पना मात्रै गर्न सक्छु। हामी जस्तो 52 ठक्कर 53 घुसा खाएकाहरूलाई त गाह्रो हुन्छ भने सन्दीप जस्तो एउटा अत्यन्तै विलासी जीवन बिताएको, किन विलासी मैले किन भनिरहेको छु भने अक्सर क्रिकेटरहरू देश विदेश जहाँ भए पनि उच्चकोटीको होटलमा बस्छन्, उत्कृष्ट भोजन गर्छन्। अब त्यहाँ भने त कमन खाना खानुपर्छ, कमन रूपमा सुत्नुपर्छ, सिन्की गुन्द्रुक जस्तो मान्छेहरू खाँदिन्छ, विभिन्न प्रकृतिका मान्छेहरू ल्याएर राखिन्छ, त्यसकारण त्यो देख्दा उनलाई अत्यास पनि लाग्यो होला। खैर, ढिलो होला तर सत्य र इन्साफ अवश्य पनि विजयी हुन्छ। जस्तै दाइ होइन, सन्दीप लामिछानेलाई सामान्य सन्दीप लामिछाने जस्तै सामान्य व्यक्तिलाई चाहिँ गौशालाभित्र राखेको छ थुनामा होइन, तर सन्दीपलाई चाहिँ एउटा सेपरेट रूपमा चाहिँ रुममा राखेको छ भन्ने कुरा आइरहेछ, के बुझ्नु भएको छ? हो, हल्ला चाहिँ चल्यो तर मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। होइन, त्यो नहुनुपर्ने हो, किनभने नि यसले गर्दा सन्दीपलाई झन् अप्ठ्यारो पर्छ नि त। यस्ता कुराहरू चल्यो भने मानौ कहिलेकाहीँ चाहिँ के हुन्छ भने को इन्सिडेन्टली जस्तो त्यो हिरासतभित्र मान्छे टन्नै भए सिन्की कोचे जस्तो, अनि त्यहाँ भुइँमा ठाउँ भएन भने चाहिँ अब के गर्ने त भन्दा अड्को पड्को तेलको धुप अर्को रुममा यसो तर तल गुन्द्री सुन्द्री ओछ्याएर दरीसरी ओछ्याएर सुत्ने चलन हुन्छ। तर सम्मानित मान्छे पनि हो उहाँ भने ग्लोबल क्रिकेट स्टार हो, त्यो चाहिँ विशेष परिस्थितिमा हो। सामान्यतया चाहिँ त्यो कमन ठाउँमै त्यहाँ भुइँमै सुत्ने चलन हुन्छ, त्यहीँ दिसा पिसाब गर्ने, त्यहीँ टोयलेट हुन्छ होइन, त्यस्तै हुन्छ। सन्दीप लामिछानेको त बयान हिजो मात्रै आएको थियो होइन, तपाईँले सुन्नुभयो होला, अनि फेरि म्याच पनि आज थप्यो, अनि ऊ सन्दीप लामिछानेलाई चाहिँ के अरे मुद्दा लड्नको लागि चाहिँ अगाडि बढ्नुहुने होइन, उहाँलाई चाहिँ दोष सन्दीप लामिछानेको जुन नाबालिका हुनुहुन्छ नि उहाँलाई चाहिँ दोष ठहरेन नि होइन। अब यस्तो हिजो जुन आयो अहिले मिडियामा आइरहेछ, अनलाइन खबर लगायतका सोसियल मिडियाहरूमा जुन न्युजहरू आएको छ त्यसबाट तपाईँले के बुझ्नुपर्छ भने सन्दीप लामिछानेको भनाइ पनि एउटा महत्त्वपूर्ण आधार हुन्छ। हुन त यो मुलुकी ऐन अपराध संहिताले अब 18 वर्षभन्दा मुनि नाबालिका बन्दिने, त्यसमा सहमतिमा सम्बन्ध भयो भने पनि रेप बन्दिने, यस प्रकारको अव्यवहारिक र घिड्किसो कानुन हामी कहाँ छ। तर सन्दीपले त सफा सफा कुरा गराए रहेछन्। तपाईँले मिडियामा आएको जानकारी र मैले अपडेट गरेको सूचना अनुसार सन्दीपले माननीय श्रीमान न्यायाधीश समक्ष एकदमै आत्मविश्वासका साथ 3 कुरा भन्नुभयो। घुम्न गएको हो,
इन्कार गर्नु भएन उहाँले गएकै हो स्वीकार गर्नुभयो होटलमा बसे हो तर त्यो भित्रको कथा अन्तरकथा सत्य कथा बुझ्ने तपाईँहरू कोसिस गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ जस्तो तपाईँलाई म भन्न चाहन्छु घुम्न किन गइयो त त्यसको कज दिनुभएको छ उहाँले उहाँले के भन्नुभएको छ भने वास्तवमा मैले ती नाबालिका भनिनेलाई सोधेँ तिम्रो उमेर कति हो भन्दा उनले भनिन् 19 वर्ष उहाँले भनेको कुरा त यही हो उनले 19 वर्ष बताएको थिइन् भन्ने बित्तिकै अब यहाँ अहिले दुईवटा बर्थ सर्टिफिकेट अर्थात् जन्मदर्ता प्रमाणपत्र भन्ने कुरा पनि आइरहेछ खैर यो विषयमा हामीले धेरै इन्टरप्रिटेसन गरिसकेका छौँ यो विषयमा नघोत्यौँ म सन्दीपको वकिल साहबहरूलाई भन्न चाहन्छु यदि तपाईँहरूसँग तथ्य र प्रमाण छ भने कृपया बाहिर ल्याइदिनु होला यति मात्रै भन्न चाहन्छु यो विषयमा अब अर्को कुरा मलाई भन्नु के छ भने जस्तो सन्दीपले के भन्यो भने होइन यही लाजिमपाट लैन्चरतिर चिया कफी खाउँ भन्दाखेरि ती नाबालिका भनिनेहरूले मानेनन् होइन जाउँ न मलाई भक्तपुरतिर घुम्न मन छ तपाईँसँग सेल्फी सेल्फी लिन मन छ भनेर उनले भनिसकेपछि अनि तिम्रो त होस्टल छ भन्दा होइन कोही बात छैन छिटै आइन्छ भनेपछि ठ्याक्कै भाषा यही नभए पनि आशय यही उनीहरू भक्तपुर जान्छन् भक्तपुर गएपछि नगरकोट कति टाढा हो र भनेर नाबालिका भनिने उजुरी कर्ताकै आग्रहमा उनी नगरकोट जान्छन् त्यहाँ कफी सफी खान्छन् वाओ हाउ वन्डरफुल भन्दै त्यहाँ सिनहरू लिन्छन् त्यसपछि फर्किँदा 11:30 बज्छ अनि उनीहरू सन्दीपले भन्छन् तिम्रो होस्टल पुऱ्याइदिन्छु गाडीमा भन्दा होइन मेरो होस्टलमा त अहिले अब ढोका खुल्दैन ताला लगाइसक्यो अब के गर्ने हो विकल्प सोचौँ भन्ने बित्तिकै त्यसो भए यसो गरौँ भोलि म केन्या जाँदैछु नैरोबी जाँदैछु मलाई अलिकति तयारी गर्नुपर्छ तिमीलाई त्यो कमन रुमहरू छ त्यहाँ लेडिजहरू पनि हुनुहुन्छ त्यहीँ लगेर राखिदिन्छु भन्ने त्यो क्रिकेटको बन्द प्रशिक्षण चलिरहेको थियो त्यहाँ लगेर तिमीलाई म्यानेज गर्छु भन्दा होइन होइन हुँदैन म एक्लै त्यसरी बस्दिनँ भनेपछि होइन म पनि त्यही कमन रुमकै कुनै अब बोइजहरूसँग मेरा साथीहरूसँग हुन्छु भन्दा होइन होइन एक्सपोज हुन्छ त्यो गर्नु हुँदैन भनिसकेपछि ल त्यसो भए के गर्ने त भन्दा काठमाडौँको पिङ्गल स्थान स्थित काठमाडौँ होटल इनमा जाने उनीहरूको छलफल हुन्छ यहीँ र त्यहाँ उनीहरू पुगिसकेपछि अब यहाँ कन्ट्रोभर्सियल कुरा छ विवादास्पद कुरा छ सन्दीप भन्छन् मैले दुईवटा कोठा लिउँ है एउटा कोठाले हुँदैन नि फेरि विवाद आउँछ के हुन्छ पल साहबाट सिक्नुपर्छ भन्ने आदि इत्यादि कुरा गरी भन्छन् अब नाबालिका भन्छन् होइन मैले दुईवटा कोठा लिन आग्रह गरेँ तर सन्दीपले मान्दै मानेनन् एउटै कोठा काफी हुन्छ भने त्यहाँ कोठा नभएको बहाना गरियो त्यसकारण होटलमा गइयो अब यहाँसम्मको स्टोरी त ट्रु स्टोरी आयो अब सन्दीपलाई सोधिन्छ एउटै कोठामा बसेको हो यस अनि बेड सेयर नगरे र कुनै शारीरिक सहवास भएको छैन रङ्गिन रात बिताएको छैन दाजु बहिनीको जस्तो सम्बन्धमा बसेका छौँ टच पनि भएको छैन भनेर उनले यसरी बयान दिइरहेछन् अब नाबालिका भन्छन् होइन रातमा मलाई पटक पटक यस्तो दुर्व्यवहार भयो मेरो कौमारे भङ्ग भयो हाइमन रेप्चरको रिपोर्ट हेर्नुहोस् अब त्यो रिपोर्ट त त्यसमा सन्दीपकै नेगेटिभ भिलेनको रोल छ योगदान छ भनेर कसैले पनि प्रमाणित गर्न अहिले सक्दैन तर हाम्रो अदालतको एउटा विलक्षण नजिर के छ भने जस्तो कसैले तपाईँलाई उजुरी दियो एकछिनको लागि उजुरी पर्नासाथ गायल भैँस पानीमै झ्याइकुटी पारेर तपाईँलाई 24 दिन म्याथ थपेर ब्याक टु ब्याक बयान गरेर लगिहाल्छन् त्यसपछि अदालतमा पनि एउटा जस्तो कहानी सुनाइदियो भइहाल्यो त्यो भएको होस् या नभएको होस् अब मानौ यसो भनिदिन सकिन्छ ऊ त्यो कैलाशको डाँडामा गएको मलाई मिडियाकर्मी भन्नुभयो फकाउनुभयो त्यहाँ स्प्राइट वा कोक खाइयो बेहोस जस्तो भएँ बिउजिँदा त म त खतम भइसकेछु मेरो चरित्र सरित्र ध्वस्त पारिदिए म लुटिएँ बाबा बर्बाद भएँ गुहार गुहार भनिदियो भने तपाईँ जानुभयो अदालतले त्यसपछि अरू प्रमाण जुटाउने भन्दा पनि अब चस्मादित गवाह को अर्थात् कुनै पनि 18 वर्षभन्दा मुनिको कुनै पनि किशोरी वा नाबालिका भनिन्छ अनि त्यसपछि त्यहाँ सहमति असहमतिको कुरै भएन अनि त्यसको साक्षी को त देख्ने को छ अथवा प्रमाण के छ भन्दा होइन कोही छैन अब चराचुरुङ्गी थिए सर्प थियो बिच्छी थियो कागहरू थिए मैना थियो सुगा थियो भनेर त भएन तिनीले बयान दिँदैनन् आएर गोपीकृष्ण गौ भन्ने शैली भयो हुँदैन भन्ने बित्तिकै यहाँ त होटलको कुरा आयो भोलि गएर जङ्गलमा हिँड्दा हिँड्दै बाइक चलाउँदा चलाउँदै लिफ्ट दिँदा दिँदै जे पनि हुनसक्छ हेर्नुहोस् है यसको कुनै ग्रे जोन नै छैन क्या त्यस कारणले गर्दाखेरि यहाँनिर खतरा के छ भने अब यहाँ एउटा नजिर के बनेको छ भने नाबालिकालाई को बयानलाई नै प्रमुख एभिडेन्स अर्थात् प्रमाण मान्ने भन्ने बित्तिकै गाह्रो परेन अब गाह्रो परेन हाइमन रेप्चर त भएको हुनसक्छ हर्स राइडिङ गर्दा हुनसक्छ बाइक राइडिङ गर्दा हुनसक्छ डान्सिङ गर्दा हुनसक्छ जे गरे पनि उनको कौमारी अथवा त्यो
टुटेको हुनसक्छ फुटेको हुनसक्छ त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेँ त्यसमा नकारात्मक योगदान अरू नै कुनै उखर मौलो भएको मानिसको थियो होला, अब सन्दीपकै हो भनेर पनि भन्न सकियो, सन्दीपकै हो भने पनि अब यहाँनिर कस्तो कन्ट्रोभर्सियल कुरा भयो भने एउटा कुरो सन्दीपले हुन त हाम्रो यो नियम कानुन विधि विधान आफ्नो ठाउँमा छँदैछ, हाम्रो यो मुलुकी ऐन अपराध संहिताले जे भने पनि हामी कहाँ चलन 16 वर्ष वैश भन्छन् क्या, हाम्रा यी कानुनका निर्माता विधिका निर्माता संविधानका निर्माता कानुनचीहरू विभिन्न हस्तीहरूलाई तपाईँले एकचोटि सोधिदिनु होला, तपाईँ बुढो हुनुभयो तर तपाईँलाई तपाईँको मुमाले कति वर्षमा जन्माउनुभयो, बिहा गर्दा तपाईँको बुवा र आमाको विवाह गर्दा उमेर कति थियो भन्नुहोस्, तिनीहरूको ओठमा भोटे चाल्चा लाग्छ किनभने बढीमा उसको बुवाको उमेर 16 वर्ष हुँदो हो, आमाको 15 वर्ष, पुरानो जमाना त्यही हो। अनि यहाँनिर त 18 वर्षभन्दा मुनि सहमतिमै गए पनि गरे पनि सिद्धियो काम कुरा एकातिर कुम्भ कि ठिमीतिर कि म जस्तो हुनु पऱ्यो एक नारी ब्रह्मचारी कि तपाईँ जस्तो हुनु पऱ्यो आफ्नो पत्नी बाहेक जाँदै नजाने उखर मौलो हो भने बाथरुममा डिस्को डान्स गर्ने भन्ने बित्तिकै याद गर्नु होला सबभन्दा महत्त्वपूर्ण कुरा के भने आत्म अनुशासन सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब सन्दीप रामी छानेले आफ्नो तगडा तगडा वकिल राखेर यही कुरा प्रमाणित गर्नुपर्छ कि त्यहाँ कुनै सम्भोग भएको छैन, सहवास भएको छैन, कुनै सेक्सुअल रिलेसन छैन, दाजु बहिनीको सम्बन्धमा बसे, भाइटिका लगाउने सल्लाह गरे, देउसी भैयोको सरसल्लाह गरे, क्रिकेटको बारेमा चर्चा परिचर्चा गरे, फिल्मको कहानी सुनाए, एकअर्कामा प्लाटोनिक लभसम्म हुनसक्छ, ल अब उमेर पुगेपछि हाम्रो प्रेम सम्बन्ध झाङ्गिएला भन्नेसम्मको कुरा हुनसक्छ, त्योभन्दा उता टच पनि गरेको छैन, बोर्डर लाइन थियो, लक्ष्मण रेखा कोरिएको थियो, उनी अर्को बेडमा थिइन्, म अर्को बेडमा थिएँ अथवा म भुइँमा थिएँ, उनी बेडमा सुतिन्, उनलाई मैले छोएको पनि छैन, भदै छोएको भए मैले विष्णु विष्णु भनी भन्ने टाइपको उनले भनिदिनुपर्ने हुन्छ, त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। यति प्रमाणित गर्न सके भने सन्दीप फुलबाला लगाउँदै मुस्कुराउँदै हेलो हाय नमस्ते भन्दै बाहिर आउँछन्, होइन भने सन्दीपलाई आयो निधरी तेरो काल, तपाईँले भने जस्तो सजिलो छैन नि, हामीले सोचे जस्तो सजिलो छैन नि, पलको हकमा पनि हामी एकदम इनोसेन्ट कल्पना गर्थ्यौँ त पल शाहलाई त 2.5 वर्ष जति जेल चलान गऱ्यो होइन, तर यता पनि सन्दीप लामिछानेलाई पनि त्यस्तै गर्ने हुन् कि भन्ने डर पनि छ। यसमा एउटा कुरा तपाईँलाई भन्छु, पल शाहको भन्दा पनि यो केस पेचिलो हुनसक्छ, पल शाहलाई कमसेकम कुनै विदेशी शक्ति केन्द्रले आँखा गाडेका थिएनन्, आइएनजिओ एनजिओका मान्छेहरू त्यसमा लागेका थिए, यहाँनिर त तपाईँले देखिहाल्नुभयो अब नाम चलेको प्रतिष्ठित टेलिभिजन च्यानलले पुण्य गौतम जयकिशन बस्ने फलाना तिलाना ढिस्काना अगेरा बगेरा जम्मै गएर माइती नेपालमा एकदम हल्ला गरे सार्वजनिक गर भनेर उहाँहरूले त्यस्तो खालको वायात प्रोपगान्डा फैलाउनु भयो। म मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु होइन कर्पोरेट टेलिभिजनहरूले त्यस्तो खालको गलत प्रोपगान्डा गर्नुभयो, पहिला पनि तपाईँहरूले पलको हकमा पल बलात्कारी हो बलात्कारीको पक्षमा बोल्ने भनेर मिडियामा ट्रायल एन्ड एरर भयो तपाईँहरूको, तपाईँहरूले माफी माग्नु भएको छैन, कन्फेसन्स गर्नुभएको छैन, र आफूलाई रवि लामिछाने जत्तिकै स्मार्ट सोध्ने एक दारीवाल पत्रकार भाइ मलाई भेट्दाखेरि नमस्कार गर्छन् आदर गर्छन् त उनले त्यस्तो वायात किसिमको बकवास रिपोर्ट बनाएको देख्दा म नै छक्क परि, याद गर्नु होला। अब हो एउटा त्यहाँ कसले पोस्टर बोकेछ त्यसप्रति मेरो आपत्ति छ, त्यो जुन पोस्टर भन्दा पनि त्यो प्ले कार्ड त्यसपछि फलानालाई सार्वजनिक गर भनेर त्यहाँ लेखिया रहेछ यो भन्न मिल्दैन, सार्वजनिक गर्न भनेर हामी गएन, हामी त्यहाँ गएको भनेको चाहिँ खबरदार नाबालिका भने नाबालिका हो, कानुन त उनलाई कसैले चिन्ने अधिकार हुँदैन, अदालत प्रहरी बाहेक कसैले पनि उनको फ्यामिली बाहेक चिन्ने अधिकार हुँदैन, कुनै पनि एनजिओ कुनै पनि आइएनजिओले उनलाई आफ्नो आश्रयमा राख्न पाउँदैन, तद अनुरूप ब्रेन वास गर्न पाइँदैन, र कुनै एनजिओको आशय बमोजिम उसको चाहना बमोजिम भोलि लिगल मेनुपुलेसन हुनसक्छ, बयानमा मेनुपुलेसन हुनसक्छ, त्यस ढङ्गले लुप होल्समा खेल्न पाइँदैन, नाबालिकाको भोलि फोटो खिच्दैलान् तस्विर खिच्दैलान् भिडियो बनाउलान् विदेशमा पठाउलान् टिकटक बनाउलान् अनि उनको गोपनीयता सुरक्षित भयो। हामीले भन्न खोजेको कुरा के भने सके उनलाई घरैमा सेक्युरिटी दिएर राख्नु घर वा होस्टल, सकिँदैन भने सरकारी निकाय कुनै बाल गृह आदि इत्यादिमा राख्नु, तर माइती नेपाल भनेको नामै काफी छ, विलियम सेक्सपियरले भने जस्तो माइती नेपाल भनेको वयस्क चेलीहरू उमेर पुगेका चेलीहरूलाई
त्यसको एडभोकेसी गर्ने, उनीहरूको पक्षमा बहस गर्ने। अब विदेशबाट डलर युरोहरू आइहाल्छ, कुनै समस्या छैन। अनुराधा कोइरालाजी यसै पनि सिएनएन हिरो हुनुभयो 2010 मा, त्यस कारण हाम्रो अनुराधा दिदीप्रति कुनै त्यस्तो विरक्ति पनि छैन। उहाँ शाही शासनमा मन्त्री हुनुभयो होला, पछि प्रदेशको गभर्नर हुनुभयो, अनि त्यसपछि सांसद पनि हुनुभयो, ठुलै बढी हुनुहुन्छ, कहिले लन्डन, कहिले हङकङ, कहिले अमेरिका, कहिले प्यारिस गरिरहनुहुन्छ, होइन। त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने, कुनै पनि यस्तो संवेदनशील केस जहाँ जसको फैसला बन्द इजलासमा हुन्छ, त्यस्तो केसको एउटा पक्ष, त्यो पनि नाबालिका वादी पक्षलाई उहाँले हातमा लिन सक्नुहुन्न। र अर्को कुरो, नाबालिका होइन, एडल्ट हो, 18 वर्षभन्दा माथि भन्ने उहाँहरूको वकिलले भनिरहनु भएको छ। कृपया तपाईँहरूले त्यो कागज ल्याइदिनु भयो कि मिडियामा, भन्न त भन्नुभयो होइन, तर कागज तपाईँले अदालतमा पेस गर्नुहोस् र त्यो मिडियामा पनि ल्याइदिनुहोस् छ भने। जस्तै तपाईँको जुन नाबालिकाको दुईवटा जन्मदर्ता आएको छ होइन, तर यो दुईवटा जन्मदर्ता नेपालमा बनाउन पाइन्छ किन? आखिरमा यस्तो बनाउनलाई सजाय हुँदैन त? पत्रकार मित्र, दुईवटा जन्मदर्ता हामीले देखाएको छैनौँ, भन्नेहरूले भने, देखेकै छौँ भने, अब नदेखेका कुरा देखी देखी भनेर झुटो बोल्नु पनि भएन, मलाई त्यस खालको सोख पनि छैन। तर सुन्नु न, हिजो पल्साको हकमा पनि यसै भनिन्थ्यो, आखिर होइन रहेछ नि त, यो क्षणिक र पिसाबको न्यानोमा रमाउनु हुँदैन क्या। न्यानो भने हिटरकै ताप्नुपर्छ या कोठामा एसी चलाउनुपर्छ, पिसाबको न्यानो पछि एकैछिनपछि चिसो हुन्छ, याद गर्नुहोला। बच्चाहरू एकछिन रमाउँछन् नि पिसाबको न्यानोमा, एकछिनपछि कालिएर रुन थाल्छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, यदि दुईवटा जन्म दर्ता छ भने योभन्दा ठुलो गम्भीर अपराध केही पनि हुन सक्दैन। त्यो कसले दर्ता गर्यो, त्यो वडाध्यक्ष को हो, त्यो सचिव को हो, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा म। अब तपाईँले त यसरी प्रश्न सोधिदिनुहुन्छ, नाबालिकाको घर कहाँ, नुवाकोटतिर हो कि रसुवातिर हो, अथवा झापातिर हो कि मोरङतिर हो, उनी ब्राह्मण हुन् कि नेवार हुन्, अथवा कुनै जनजाति हुन् कि बस्नेत हुन् कि कार्की हुन्, यसरी सोध्दै नजानु के सबै कुरा। यहाँ गोपनीयता हुन्छ नाबालिकाको कतिपय कुरा, मानव तपाईँले भेटेको हुनसक्छ, मैले भेटेको हुनसक्छ, उहाँले भेटेको हुनसक्छ, तर कानुनमा हामीले भेटेको कुरा अस्वीकार्य छ। अहिले उनको केस चलेको हुनाले उनको विषयमा केही पनि बोल्न मिल्दैन। होइन, अब सबै कुरो खुलासा हुँदैन, एकचोटि होइन दुईचोटि दिएकी छिन्, तपाईँलाई गलत इन्फर्मेसन आएछ। म तपाईँलाई भन्न चाहन्छु, दुईचोटि उनले बयान भनेको त एकैचोटि हुन्छ प्रहरीमा, तर उनी सम्पर्कमा पटक पटक आएकी छिन् र उनले रिपिटेडली अब अदालतमा आफ्ना कुरा राख्ने छिन्। अहिलेसम्म त अदालतमा मुद्दा परेको छैन, अहिलेसम्म भनेको अदालतबाट पक्राउ पुर्जी जारी भयो र त्यहाँबाट म्याद थपियो, यति नै हो यसको लिगल स्ट्याटस। मैले भन्न खोजेको कुरा के हो भने, नाबालिकाको गोपनीयताको हक सुरक्षित राख्न पनि उनलाई सरकारले आफ्नो सुरक्षामा राख्नुपर्छ, एनजिओको सुरक्षामा होइन। र माइती नेपाल नामैले पनि त्यो वयस्क चेलीबेटी, कुनै नाबालिकाको केस हेर्ने होइन, वयस्क चेलीबेटी, माइती भने कसको हुन्छ, माइती घर तिम्रो होइन पराई घर जाऊ भनेर कसले गाउँछ भन्दा, जो विवाहित छन्, याद गर्नु होला। त्यस कारणले गर्दाखेरि उनी एकदमै नाबालिका भनिएकी हुनाले उनलाई चिन्ने अधिकार माइती नेपाललाई पनि हुनुहुँदैन भन्ने मेरो मान्यता हो, जहाँसम्म आग्रह पूर्वाग्रह छैन। अब 5 दिन म्याद थपियो, यहाँबाट कुरो सुरु गरौँ ल। अब अन्तिममा टुङ्गिनीवाला के भनौँ भने, 5 दिन थपियो, 7, 5, 12, 12, 5, 17, अब 7, 7, 14, अब 7 दिन थप्ने होला, 5 दिन थप्ने होला, कति दिन थप्छ फेरि, अथवा चाँडोभन्दा चाँडो प्रतिवेदन टुङ्ग्यायो भने सरकारी वकिलको कार्यमा प्रहरी प्रतिवेदन बुझाउँछ, प्रहरीको प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यले यो सरकारवादी मुद्दा भएको हुनाले जिल्ला अदालतमा मुद्दा दायर गर्छ। यहाँ दुई जिल्लामा अथवा नवलपुर र तनहुँ भने जस्तो हुँदैन, यो काठमाडौँ जिल्ला अदालतमै पेस हुन्छ यो मुद्दा। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो मुद्दाको सवालमा अब दुईवटा कुरा हो, एउटा नाबालिका होइनन् भने पनि ल्याउनु पर्यो प्रमाण, अब त्यो प्रमाण छ कि छैन उहाँहरूसँग, छैन भने छैन भन्नु पऱ्यो, छ भने पेस गर्नु पऱ्यो, होइन नाबालिकै रहेछन् भन्ने स्वीकार्नु पऱ्यो कि होइन नाबालिका नभएको पुष्टि गर्ने कागजात प्राप्त भयो भनेर जानु पऱ्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने, सन्दीप लामिछाने छानेलाई जुन गौशाला चौकमा राखेको छ होइन, उहाँ त एकदमै स्याडो मुद्रामा हुनुहुन्छ अरे, एकदमै चिन्तित मुद्रामा हुनुहुन्छ अरे, बिरामी पनि हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले, के हो दाइ? मैले अघि नै सङ्केत गरेँ, उहाँलाई निन्द्रा लागेको छैन, एकदम कमजोर हुनुहुन्छ र उहाँको बुवा आमाको अवस्था अत्यन्तै दयनीय छ। र यो नाबालिका भन्नेको पनि संरक्षकत्व कसले गर्ने, होस्टलमा उहाँको बुवा आमाको डिभोर्स भएको भन्ने कुरा सुन्नमा आएको छ,
होइन अब तपाईलाई एउटा कुरा म भन्न चाहन्छु होइन पक्का पनि एकदम आई एम सो स्याड तपाईलाई अर्को कुरा भन्न चाहन्छु पलको जस्तै याद गर्नु होला यहाँनिर के छ भने यो अनुसन्धान नटुङ्गिकन उनी आरोपी हुन् अब पलको हकमा त मैले कतिचोटि तपाईँलाई भन्नु त्यो पलको नाबालिका भन्ने गायिकालाई बिहा चौकीमा जानु उजुरी दिनु पुलिसले बोलाउँछ मिलापत्र गराइदिन्छ उमेर पुगेपछि बिहा गराइदिने सहमति हुन्छ कागज हुन्छ भने उनीहरूले नै गएकी रहेछन् उनी या त फटाहरू छन् नि त हिजो सन्दीपको के अरे पलको हकमा नाबालिका भन्नेलाई यसै गरी राख्न पाएको भए बयान तद अनुरूप आउँथ्यो पल धेरै वर्ष जेल जान्थे भनेर पनि भनिरहेछन् हुन त पलको पनि म अलिकति कुरा गर्छु पलको बारेमा जिल्ला अदालत तनहुँले छिटोभन्दा छिटो अब फैसला सुनाउँदैछ तपाईँ प्रतीक्षा गर्नुहोस् मैले पाएको सूचना चाहिँ यो तिहार अगाडि नै सुनाउँछ भन्ने छ तर अब यो तिहारको विधा पनि अब चाँडोभन्दा चाँडो आएको छ नभए तिहार रगतै अनि अर्को कुरो उनले पुनरावेदन अदालत हाईकोर्टमा पुनरावेदन गरेको हुनाले त्यसको पनि फैसला आउँदैछ उनले हाईकोर्टमा के अपिल गरेका छन् भने उनी बलात्कारी होइनन् भन्ने कुरो त अदालतले सफाई दियो क्लिन चिट दियो अब बाल यौन दुरुपयोग कर्ता पनि होइन भन्ने कुरोको उनले सफाइ पाउनको लागि त्यहाँ कोसिस गरिरहेका छन् र सफाइ पाउन सक्छन् उनले उनी छुट्न सक्छन् भन्ने कुरा आइरहेछ अब जिल्ला अदालत तनहुँले पो के गर्छ त्योभन्दा कठोर सजाय दिने हो कि अथवा त्योभन्दा कम बाइज्यत रिहा गर्ने हो कि अथवा त्यही अढाई वर्षलाई सदर गर्ने हो भन्ने कुरा आइरहेछ जहाँसम्म सन्दीप लामिछानेको कुरा छ मोहम्मद अफ्तार आलम जस्तो मानव राक्षस जिउँदै मान्छेलाई इँटाभट्टीमा पोल्नेलाई हातमा हत्कडी नलगाउने तर उनको नाउँमा हेर्नुहोस् त कति छिटोभन्दा छिटो छ उनलाई सबभन्दा पहिला उनी नेपाल नआउँदै के भयो अध्यागमनले ब्ल्याकलिस्टमा राख्यो राइट इमिग्रेसनले त्यो अदालतले फैसलै नगरिकन त्यसो किन गरेको दोस्रो कुरो यो देशले मात्रै होइन उनलाई इन्टरपोलले डिफ्युजन रेड नोटिस जारी गर्यो त्यो भनेको के थाहा छ तपाईँलाई बिन लादेन वा छोटा राजन वा जस्तो र उनीहरूलाई शङ्का लायो जस्तो इन्टरपोलले उनलाई देख्यो कुनै पनि देशमा यो भाग्न लायो भन्ने शङ्का लायो भने सिधै गोली हान्न पाउँछ त्यस्तो कडा नोटिस हो नि त त्यो हो त्यसरी उनलाई नभए उनी फ्लोरिडाको होटलबाट डिपोर्ट गरिन सक्थे अरे नेपालमा अमेरिकामा थिए उनी भन्नाले अब यो केस निकै अगाडि बढिसकेको छ र सत्य कुरा के हो भने सन्दीप लामिछानेले नेपालको नाम विश्व स्तरमा चम्काउन सक्छन् भारतलाई असिन पसिन बनाउन सक्छन् नेपालले वर्ल्ड कप जित्न सक्छ फुटबललाई त म्याच फिक्सिङले धाराशाही बनाइहाल्यौँ तर नेपालले क्रिकेटमा नजितोस् भनेर राष्ट्रिय टिमको उनी कप्तान पनि हुन् नि त हो यसरी आइरहेछ र तपाईँलाई पोइन्ट टु बी नोटेड एउटा जानकारी गराउँछु यो भविष्यवाणी जस्तो हुनसक्छ मैले के सुनिरहेको छु थाहा छ बताइदिउँ ल यो गुढ रहस्य एकदम भित्री रहस्यमय कुरा नेपालमा राजेश हमालपछिको आफूलाई टप नायक सम्झने एकजना नायकसँग लाई लगभग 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 यस्तै नाबालिका केस लाग्ने अन्तिम तयारी छ या त उनले करोडौँमा ती नाबालिकाको चित्त बुझाउनु पर्नेछ या उनलाई त्यो केस लाग्दैछ मैले एकदमै उच्च स्तरबाट सुनेको कुरा ल हस् समय सम्म थ्याङ्क यू सो मच